श्रीलङ्का टाट पर्यो, श्रीलङ्का टाट पर्यो, श्रीलङ्का टाट पर्यो। CNN ले त्यही भन्छ, BBC ले त्यही भन्छ, इन्डियन टिभीले त्यही भन्छ। श्रीलङ्का अहिले अप्ठ्यारो स्थितिमा छ। त श्रीलङ्का टाट पल्ट्या होइन। इन्डियाको करिब 22-23% डेट छ श्रीलङ्कामा, जापानको 46% छ, चीनको जम्मा 6% हो, र वेस्टर्न कन्ट्रीहरूको, युरोपियन युनियनको, वर्ल्ड ब्याङ्कको, IMFको, जापानको गर्दा करिब 50-60% डेट चाहिँ त्यहाँको ऋण चाहिँ यिनीहरूको छ। त्यहाँभित्रको इकोनोमी यसरी ध्वस्त गरियो कि अहिले श्रीलङ्का त्यहाँ पुग्यो। त्यसैले प्रश्न श्रीलङ्का त्यहाँ पुग्यो होइन, श्रीलङ्कालाई त्यहाँ कसरी पुर्याइयो। समस्या के छ भन्दाखेरि जब श्रीलङ्का जस्तो देश, नेपाल जस्तो देश आर्थिक उन्नतिको बाटोमा जान्छन्, यो केही राष्ट्रहरू जो कोल्ड वार शीत युद्ध बढाउन चाहन्छन् अनि रिसोर्सेसहरूमा क्यापिटलिस्ट मल्टिनेसनल कर्पोरेसनहरूको क्याप्चर नियन्त्रण बनाउन चाहन्छन् अनि ती देशहरूमा आफ्नो हेजिमनी कायम गरेर एउटा गाइडेड, एउटा निर्देशित अर्थव्यवस्था, निर्देशित प्रशासन व्यवस्था र निर्देशित राजनीतिक अवस्था सृजना गर्न चाहन्छन्। उनीहरूको नियत नै के हुन्छ भने यस्ता देशहरूको इकोनोमी माथि गएर आफू स्वतन्त्र इकोनोमीमा डेभलप भयो भने त्यहाँ हाम्रो बजार नियन्त्रित हुँदैन, हाम्रो बजार चाहिँ यो मोनोपोली हुँदैन, एकाधिकार हुँदैन भन्ने भएपछि उनीहरू त्यो देशको सिस्टम बिगार्न लाग्छन्। पश्चिमी शक्ति उसको विरुद्धमा षड्यन्त्रमा लाग्यो। इन्डिया त्यसमा संलग्न भयो, जापान त्यसमा संलग्न भयो र अमेरिका र युरोपियनहरू सबै यसको विरुद्धमा खेल्न थाले। श्रीलङ्काको गल्ती हो कि श्रीलङ्कालाई त्यहाँ जबरजस्ती एउटा सानो देशलाई शक्ति केन्द्रहरूको मारमा पारेर त्यहाँ लगियो। हामीले त यो पो जनतालाई भन्नुपर्छ होला त। स्वतन्त्र अर्थतन्त्र हामीले हुन पाउँदो रहेछौँ त। विदेशीको पैसामा हाम्रो अर्थतन्त्र चल्नुपर्ने बाध्यता रहेछ नि त। G7 का देशहरूको दास बन्नुपर्ने आजको अवस्था छ। मेरो देशको पैसाले मैले चल्न नपाउने, उसको डलरबाट मैले चाहिँ मेरो पैसा सञ्चालन गर्नुपर्ने। युक्रेनमा रसियाले आक्रमण गर्यो, युक्रेनका जनता मरे। युक्रेनमा नाटो कसले पुर्यायो, EU कसले पुर्यायो, रसियालाई आक्रमण गर्ने पर्ने बाध्यता कसले गर्यो? श्रीलङ्काले विदेशीहरूको हस्तक्षेपबाट आफूलाई मुक्त गर्न नसकेको परिणाम आज भोग्यो। हाम्रो आयात चाहिँ बढी भयो, निर्यात चाहिँ भएन। हाम्रो 5 खरब इन्डिया गइरहेछ। इन्डियाले सहयोग दियो, हुलाक मार्ग बनाउन सहयोग दियो भनेर वर्षको 6 अरबको हामी कुरा गर्छौँ। इन्डियाले केही स्कुललाई दिएका बस र केही एम्बुलेन्स र सांसदलाई चढ्ने गाडी बाहेक अरू केही पनि सब्सटेन्स छैन। उसले दिएको सहयोग 10-12 अरबको छ। हामीले उसलाई दिएको रेमिटेन्स 5 अरब। विद्युत बाँडेर धनी हुन्छ देश, विद्युत बेचेर धनी हुँदैन। यो अँध्यारोले अँध्यारोलाई काट्दैन, मार्दैन। उज्यालो ल्याउन विचार चाहिन्छ, विचारको लागि बौद्धिकता चाहिन्छ। यो सोच्यो कसैले, यो सोचेन। तपाईँ लाग्नुहुन्छ मेरो पक्षमा? तपाईँ लाग्नुहुन्न नि? किन तपाईँ कि एमालेमा हुनुहुन्छ, कि समाजवादीमा हुनुहुन्छ, कि प्रचण्डमा हुनुहुन्छ, कि देउबामा हुनुहुन्छ? तपाईँ नै भन्नुहुन्छ नि भोलि यो युवराज सङ्ग्रौला मन्त्री यसको खुट्टो तानेर पछार्ने त तपाईँ नै हो नि त। भनेपछि देश तपाईँ हामी बिगारिरहेछौँ नि त। इतिहास खोज्नुहोस् त तपाईँहरू कस्ता मान्छे सिध्याइए देशमा। कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने र कृषि उत्पादनलाई आधुनिकीकरण गरेर औद्योगिकरणमा लाने अहिलेसम्म खाका बन्न सकेन। देशको शिक्षा कस्तो हुनु पर्थ्यो भने 11,000-12,000 स्कुल छन्। एउटा स्कुलमा 30 जना विद्यार्थी पढ्छन्, 6 जना 7 जना 10 जना टिचर छन्। त्यहाँ केही पनि पढाइ हुँदैन, सबै फेल हुन्छन्। जाँच चाहिँ फेरि के गर्छ भने रसुवाको स्कुल र यहाँको उल्लन्स र रातो बङ्गालाका विद्यार्थीको एउटै परीक्षा गरिदिन्छ। गरिबका छोराछोरी जति फेल हुन्छन्, धनीका छोराछोरी जति यहाँ आउँछन्। हरेक स्कुल उत्पादनको केन्द्र बन्नुपर्छ क्युबामा जस्तो, हरेक स्कुल उत्पादनको केन्द्र बन्नुपर्छ चीन र दक्षिण कोरियामा जस्तो। अनि नै हुन्छ उत्पादन। 60,000को मोबाइल, 6 लाखको मोटरसाइकल बोकेर आउँछ र यहाँ कफी खाने ठाउँमा बस्छ। कफी खाने ठाउँमा बसेर के भन्छ, यो देशमा अवसर छैन, म अस्ट्रेलिया जानुपर्छ। 9 बजे उठ्छ, दाढी पालेको छ, कपाल लामो छ, बोरा जत्रो घुँडासम्मको टी सर्ट झुन्याएको छ, ओके, केटीहरूका टाँसिएका लुगा छन् अनि जुत्ता त्यत्रै लगाएको छ। त्यो मान्छे चाहिँ कुर्सीमा आँट्छ, 60 जना क्लासमा, उसका जुत्ता चाहिँ आँट्दैनन् क्या। क्लासरुम त्यस्तो हुन्छ। अनि त्यसपछि ऊ आएर भन्छ देशमा अवसर छैन। म देख्छु जता पल्ट्यो त्यतै पैसा छ यो देशमा। यो युवाले राजनीतिलाई के भन्छ भन्दाखेरि राजनीति पोलिटिक्स भने डर्टी गेम हो भन्छ। एउटा बुझेर गएको छ राजनीतिमा, ऊ डर्टी नै गेम गर्न गएको, ऊ डन्डा बोकेर हिँडेको छ, रातो फेटा बाँधेर हिँड्छ, कागज फ्याँक्छ बाटोमा। अर्को डर्टी गेम भन्छ, पढ्छ, देशको राजनीतिमा व्यवस्था गर्छ, अनि त्यसपछि यो नेतालाई सत्तामा बस्न दिन्छ। अनि यो प्रचण्डले र माधव नेपाल, केपी ओली र देउवाले बिगारेको देश हो कि यो कथित युवाले बिगारेको देश हो? स्वतन्त्र लडेर जितौँ,
स्वतन्त्र लडेर त्यहाँभित्र गएर परिवर्तन गर्न सम्भव छ। विचारले दुनियाँ परिवर्तन गर्छ, व्यक्तिले गर्दैन। पार्टी खोलेर देश विकास हुने होइन, विचार राम्रो दिएर देश विकास हुने हो। कोरियामा कम्युनिजम छैन तर कोरिया विकास छ। क्युबामा कम्युनिस्ट छ, क्युबा पनि विकास छ। चीनमा कम्युनिस्ट छ, चीन पनि विकास छ। म कुनै पार्टीको मान्छे होइन। यो पुरानो संस्कृतिलाई तहस नहस पार्नुपर्छ, बाहिरको खाद्यान्न रोक्नुपर्छ। कृषि कृषि कृषि। डाक्टर साहब स्वागत छ। हजुर नमस्कार। डाक्टर साहब, मैले पृष्ठभूमिमा अलिकति उल्लेख गर्न खोजेका विषय भने 73 वर्षपछिको सबभन्दा ठुलो आर्थिक सङ्कटमा अहिले श्रीलङ्का जसरी गुज्रिरहेको छ, हामी पनि त्यतातर्फ गइरहेका छौँ भन्ने छ। त्यहाँ अरू कारणहरूमध्ये एउटा कारण चाहिँ चुनावमा हिजो सस्ता नारा बाँडियो, त्यो नारा कार्यान्वयन गर्नलाई राजनीतिक नेतृत्वले जुन बाटो जानुपर्थ्यो त्यो बाटो चुक्यो भन्ने कुरा छ। आजको दिनमा हामी पनि श्रीलङ्का उन्मुख आर्थिक सङ्कटको सामना गर्न त्यही बाटोतर्फ अगाडि बढ्दैछौँ है भन्ने खालको कुराहरू यहाँ आइरहेको छ। हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याइरहेका छौँ भनेर नारा पनि बाँडिरहेका छौँ। मलाई थाहा छ आजको दिनमा पनि म अलि ठुलो हुँदै गर्दाखेरि मैले मेलम्चीको नारा सुन्थेँ। आजको दिनमा पनि मैले त्यही मेलम्चीको नारा सुनिरहेको छु। उति बेला पनि मैले पुस्तकमा पढ्दा कर्णालीमा महिलाहरूले घरमै बच्चा जन्माए भन्ने सुन्थेँ। आजको दिनमा बाटोमै बच्चा जन्माएका छन् भनेपछि त्यो अवस्था क्रमशः सुधार हुन सकेको जस्तो देखिएन। तर राजनीतिक परिवर्तन 10 वर्षमा यो भन कि त्यो भन कि भनेर हामी फालिरहेका छौँ। अब मैले आजको दिनमा म जतिको युवा 30-32 वर्षको मान्छेले अब यो देश रोज्ने कि यो देश रोजेर अन्यत्र लाग्ने, यो व्यवस्थामै म रहने कि यो व्यवस्था भएन भनेर अन्यत्र लाग्ने। डाक्टर साहब, यहाँबाट हामी विषयवस्तु प्रवेश गरौँ होला। एउटा कुरो म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि एउटा शब्द छ क्या, सर्भेलेन्स क्यापिटलिजम भन्छ। हजुर, सर्भेलेन्स क्यापिटलिजम भनेको त्यो कुनै कुनै अफिसमा जाँदाखेरि तपाईँलाई CCTV क्यामेराले हेर्दैछ भनेर लेखेको हुन्छ नि। हजुर, हो त्यही भनेको त्यो सर्भेलेन्स भनेको टाढाबाट अनुगमन गर्ने। यो क्यापिटलिजमले के गर्छ भन्दाखेरि अहिलेको डिस्टोर्टेड यो विकृत पुँजीवाद जो युरोप र अमेरिकामा छ त्यसले के गर्छ भन्दाखेरि एक खालको सूचना हाम्रो दिमागमा भरिदिन्छ। त्यो सूचना के हो भन्दाखेरि श्रीलङ्का टाट पर्यो, श्रीलङ्का टाट पर्यो, श्रीलङ्का टाट पर्यो। CNN ले त्यही भन्छ, BBC ले त्यही भन्छ, इन्डियन टिभीले त्यही भन्छ, किनभने उनीहरू त्यही पश्चिमाको प्रभाव। अनि हामी पनि खोज्दैनौँ, हामी पढ्दैनौँ। हामी पनि के भन्छौँ, श्रीलङ्का टाट पर्यो। अब जस्तो यहाँकै प्रश्न अहिले, हामी श्रीलङ्काकै बाटोमा जाने हो कि होइन? यो इन्फर्मेसन नै पुँजीवादीहरूले फिड गरे इन्फर्मेसन हो। एक, श्रीलङ्का अहिले अप्ठ्यारो स्थितिमा छ, तर श्रीलङ्का टाट पल्ट्या होइन। तपाईँको आजभन्दा 6-7 वर्ष अगाडि श्रीलङ्काको पर क्यापिटा इन्कम वात्त माथि बढेर गइरहेको थियो। ओके, उनीहरूको व्यापार पनि माथि गयो, उनीहरूको प्रति व्यक्ति आय दर पनि साउथ एसियामा सबैभन्दा राम्रो थियो र उनीहरू साउथ एसियाबाट हामी अब अलग भएर सिङ्गापुरसँग साउथ इस्ट एसियातिर पो जाने हो कि भन्ने कुराकानीमा थिए। समस्या के छ भन्दाखेरि जब श्रीलङ्का जस्तो देश, नेपाल जस्तो देश आर्थिक उन्नतिको बाटोमा जान्छन्, यो केही राष्ट्रहरू जो कोल्ड वार शीत युद्ध बढाउन चाहन्छन् अनि रिसोर्सेसहरूमा क्यापिटलिस्ट मल्टिनेसनल कर्पोरेसनहरूको क्याप्चर नियन्त्रण बनाउन चाहन्छन् अनि ती देशहरूमा आफ्नो हेजिमनी कायम गरेर एउटा गाइडेड, एउटा निर्देशित अर्थव्यवस्था, निर्देशित प्रशासन व्यवस्था र निर्देशित राजनीतिक अवस्था सृजना गर्न चाहन्छन्। उनीहरूको नियत नै के हुन्छ भने यस्ता देशहरूको इकोनोमी माथि गएर आफू स्वतन्त्र इकोनोमीमा डेभलप भयो भने त्यहाँ हाम्रो बजार नियन्त्रित हुँदैन, हाम्रो बजार चाहिँ यो मोनोपोली हुँदैन, एकाधिकार हुँदैन भन्ने भएपछि उनीहरू त्यो देशको सिस्टम बिगार्न लाग्छन्। अब तपाईँलाई 1, 2, 3 भन्छु म प्लिज। श्रीलङ्काले एकदम राम्रो गर्यो। श्रीलङ्कामा तपाईँ जानुभयो भने त्यहाँका जुन इन्फ्रास्ट्रक्चर र बाटाहरू छन् यति राम्रा छन्, औद्योगिकरण, आधुनिक उद्योगहरू आइसकेको छ। उनीहरूका पोर्टहरू हमनटोटा भन्नुहोस् वा त्यहाँको एयरपोर्ट फार बेटर डेभलप कन्ट्रीको जस्तो भएको छ। एकदम राम्रो भएपछि श्रीलङ्का अगाडि गयो। श्रीलङ्का अगाडि गइसकेपछि सबैभन्दा अगाडि यो अहिलेकै जुन राजपाक्से पहिलो राष्ट्रपति हुँदाको कुरा हो, उनले सोभरेन्टी, इन्डिपेन्डेन्स, इकोनोमिक डेभलपमेन्ट र पोलिटिकल स्टेबिलिटीलाई सँगसँगै लग्यो। राम्रो डेभलपमेन्ट भयो। उनले विदेशीहरूको हैकममा हस्तक्षेप गर्यो, म यो दिन्न। त्यति बेला उसको विरुद्धमा त्यसपछि पश्चिमी शक्ति उसको विरुद्धमा षड्यन्त्रमा लाग्यो। इन्डिया त्यसमा संलग्न भयो,
जापान त्यसमा संलग्न भयो र अमेरिका र युरोपियनहरू सबै यसको विरुद्धमा खेल्न थाले। त्यो खेल्दै खेल्दै जाँदाखेरि उनीहरूले के गरे भनेर भन्दाखेरि चुनावमा उसलाई हराए र अर्को व्यक्ति ल्याए। त्यो चुनावमा अर्को व्यक्ति ल्याउँदाखेरि उनीहरूका पपुलिस्ट भोटहरू त्यो राजपक्षलाई हटाउनको लागि त्यो अर्कोले त्यो लिएर आएर ऊ राष्ट्रपति हुने बित्तिकै त्यति बेला अमेरिकासँग एउटा सेक्युरिटी प्याक्ट भयो। त्यो सेक्युरिटी प्याक्टमा के थियो भनेर भन्दाखेरि अमेरिकाको सेना श्रीलङ्कामा आउँदा भिसा लिन नपर्ने, अमेरिकन भनेपछि पासपोर्ट देखाएर स्वाटै भित्र आउने, भान्सार तिर्न नपर्ने र उसले डिक्लेयर पनि गर्न नपर्ने, पासपोर्ट देखाएर भित्र आउने भयो। र उनीहरूले त्यसपछि एउटा प्रोपागन्डा सुरु गरे। श्रीलङ्का चाहिँ अब चाइनिजहरूको यो डेथ ट्र्यापमा पर्छ भनेर गरे। त्यति बेला स्टडी भयो। मैले लेखेको यो दक्षिण एसिया चीन अर्थतन्त्रको आयाम भू अर्थतन्त्रको आयाम भन्ने किताबमा पनि लेखेको छु। इन्डियाको करिब 22-23% डेट छ श्रीलङ्कामा, जापानको 46% छ, चीनको जम्मा 6% हो र वेस्टर्न कन्ट्रीहरूको युरोपियन युनियनको, वर्ल्ड ब्याङ्कको, आइएमएफको, जापानको गर्दा करिब 50-60% डेट चाहिँ त्यहाँको ऋण चाहिँ यिनीहरूको छ। अर्थात् पश्चिमी पुँजीवादी देशहरू र अन्तर्राष्ट्रिय संस्थाहरूको छ। जापानको त जम्मा 6% हो। चीनको त जम्मा 6% हो। चीनको थुप्रै प्रोजेक्ट त्यहाँ गयो। तर त्यो गएको थुप्रै प्रोजेक्ट चाहिँ कसरी गयो भनेर भन्दाखेरि श्रीलङ्कन गभर्मेन्टको टेन्डरमा चिनियाहरूले काम गरे। एक अर्को श्रीलङ्कालाई चिनियाहरूको सहयोग पनि प्रशस्त गयो। ओके, अनि उनीहरूले आफ्नो सहयोगमा बाटा बनाए, फर्किए, बाटा राम्रा बने। श्रीलङ्कनहरूको बजेटभित्र बने बाटा पनि उनीहरूले ठेकामा लिए, उनीहरूले राम्रो बनाए। हो, चिनियाहरूलाई श्रीलङ्कामा पनि एउटा के आरोप लागेको थियो भन्दाखेरि भनेको समयमा सिद्ध्याउँदैन। चिनियाहरू के भन्छन् भनेर भन्दाखेरि पर्याप्त मजदुर पाउँदैन, हडतालहरू हुन्छन्, चाडपर्वहरूले गर्दा साउथ एसियामा भन्या बेला कामै गर्दैन, चाडपर्व र हडतालले वाक्क लगाउँछ, तेल पाइँदैन भन्ने खालको कुराहरू उनीहरू गर्छन्। यो विवादमा नजाउँ। त्यसपछि एमसिसीको विवाद आयो र त्यसपछि श्रीलङ्कामा पोलिटिकल एउटा अहिले नेपालको जस्तो स्थिति भयो, टग अफ वार पोलिटिक्स भयो। र त्यो हुँदाहुँदै त्यहाँभित्रको इकोनोमी यसरी ध्वस्त गरियो कि अहिले श्रीलङ्का त्यहाँ पुग्यो। त्यसैले प्रश्न श्रीलङ्का त्यहाँ पुग्यो होइन, श्रीलङ्कालाई त्यहाँ कसरी पुर्याइयो चाहिँ भन्ने हो नि। हामीले त नागरिकलाई सही सूचना दिनु पऱ्यो नि। तर आम पत्रिका नेपालमा कसरी लेखिरहेछ भन्दाखेरि श्रीलङ्का त्यहाँ पुग्यो, नेपाल त्यहाँ पुग्छ। श्रीलङ्काको गल्ती हो कि श्रीलङ्कालाई त्यहाँ जबरजस्ती एउटा सानो देशलाई शक्ति केन्द्रहरूको मारमा पारेर त्यहाँ लगियो। हामीले त यो पो जनतालाई भन्नुपर्छ होला त। त्यसकारण श्रीलङ्का टाट पल्टिएको होइन। अहिलेको स्थिति के हो? पपुलिस्ट त्यो नाराले पनि होइन, भयो के भनेर भन्दाखेरि कोभिडको कारणले र पश्चिमी ब्लक र यो पुँजीवादीहरूको जुन त्यहाँ श्रीलङ्काले एउटा विदेशी हस्तक्षेपको चरम एउटा अवस्था भोग्यो यो विगत 5-7 वर्षमा। त्यसले गर्दा उनीहरूको नेसनल यो फरेन करेन्सीको रिजर्भमा उसको अप्ठ्यारो स्थिति आयो। एक, अब बुझ्नुपर्ने कुरो के हो भने स्वतन्त्र अर्थतन्त्र हामीले हुन पाउँदो रहेछौँ त। विदेशीको पैसामा हाम्रो अर्थतन्त्र चल्नुपर्ने बाध्यता रहेछ नि त। यो श्रीलङ्काको समस्या नेपालको समस्या हो कि पुँजीवादी समस्या हो? हामीले विरोध गर्नुपर्ने त त्यो होला नि। मेरो देशको पैसाले मैले चल्न नपाउने, उसको डलरबाट मैले चाहिँ मेरो पैसा सञ्चालन गर्नुपर्ने जुन अन्तर्राष्ट्रिय उदारीकरण र भूमण्डलीकरणको रूपमा G7 का देशहरूको दास बन्नुपर्ने आजको अवस्था छ। त्यसले सिर्जना गरे होला। तर हामी के भनिरहेछौँ? श्रीलङ्का समाप्त भयो, श्रीलङ्का पोलिटिकल पार्टीले समाप्त पारे, श्रीलङ्काका नेताले पारेको चाहिँ यो शक्तिले हो नि। यो शक्तिलाई विरोध गर्नुपर्थ्यो होला नि। जसरी युक्रेनमा भयो, युक्रेनमा रसियाले आक्रमण गर्यो, युक्रेनका जनता मरे। युक्रेनमा नाटो कसले पुर्यायो, EU कसले पुर्यायो, रसियालाई आक्रमण गर्ने पर्ने बाध्यता कसले गर्यो? यो सबै कसले गर्यो? हामीले सही ढङ्गले मान्छेलाई सूचना नगरेको कारणले आज देशको नेतृत्व पनि त्यही सर्वेलेन्स क्यापिटलिजमको प्रभावमा छ। नेताले के बुझिया छन्, ओके। अनि त्यसपछि हामी मिडियाले पनि यही कुरो प्रचार गर्छौँ। त्यसकारण म के मान्दिनँ भन्दाखेरि श्रीलङ्का सिद्धिँदैन। यो कुरो गलत प्रसारण नगरौँ। श्रीलङ्कामा नेतृत्व असफल हुन सक्छ, तर श्रीलङ्का यो 2-4 वर्ष अगाडि बनेको देश होइन, लामो देश हो। चीनको प्राचीन इतिहासदेखिको श्रीलङ्कामा चाहिँ छ हो, तर एउटा राम्रो टापु छ। त्यसैले कहिले पर्तुगिज आएर ठगेका छन्, कहिले ब्रिटिस आएर ठगेका छन्, कहिले अमेरिकन आएर ठगेका छन्। यो पश्चिमी शक्तिको
एउटा जुन खेल हो त्यो खेलको भएको छ। प्रश्न हामीले के हो भन्दाखेरि श्रीलङ्काले एउटा कुरो चाहिँ के हो भने श्रीलङ्काले विदेशीहरूको हस्तक्षेपबाट आफूलाई मुक्त गर्न नसकेको परिणाम आज भोग्यो। हामीले भन्ने कुरा चाहिँ यो हो। त्यसो भए डाक्टर साहब हाम्रोमा पनि यहाँ के भन्दैछन् भने पछिल्ला दिनमा जसरी विदेशी हस्तक्षेप बढ्दै गएको छ, एकजना अर्थमन्त्री भइसकेकै व्यक्तिले के भने एमसिसी पारित नगरिदिएको भए हामी पनि ठ्याक्कै त्यही श्रीलङ्काकै जस्तो बन्थ्यौँ होइन। टाट पल्टेन डाक्टर साहबले प्रश्न पारिहाल्नुभयो, तर त्यस्तै खालको अवस्थामा हामी पुग्थ्यौँ भन्ने खालको कुरा गरे। पछिल्ला दिनमा यहाँ विदेशबाट भएका भ्रमणहरू अथवा प्रधानमन्त्री यहाँबाट अन्यत्र जाने अथवा यहाँनिर जुन प्रायोरिटीमा राखियो त्यो दिशामा हामी चाहिँ कतापट्टि छौँ त आजको दिनमा? अब तपाईँले फेरि यहाँ बुझ्नुपर्ने कुरो के हो भनेर भन्दाखेरि हामीले रियल्ली बुझ्नुपर्ने नेपालको स्थिति के हो भनेर भन्दाखेरि हाम्रो उत्पादन सशक्त भएन भने, हाम्रो आफ्नो मौलिक स्रोतमा भएको उत्पादन सशक्त बन्न सकेन भने, हाम्रो मौलिक स्रोतमा भएको उत्पादन भने के हो भन्दाखेरि अहिले नेपालको फरेन करेन्सी जो राष्ट्र ब्याङ्कमा छ त्यो फरेन करेन्सी बाहिर जाने क्षेत्र के हो भन्दाखेरि हामीले किन्ने चामल, हामीले किन्ने दाल अनि हामीले किन्ने लुगा कपडा जुत्तादेखि लिएर मासुदेखि तरकारीसम्म हामीले किन्दाखेरि वर्षको करिब 4 खरबको तरकारी, मासु, धान, चामल, दाँत कोट्याउनेदेखि लिएर कान कोट्याउनेसम्म, माथि टाउकामा लाउने टोपीदेखि लिएर तल खुट्टामा लाउने जुत्तासम्म सबै विदेशबाट हामीले किन्नुपर्छ। त्यसकारण हामीले जति राष्ट्र ब्याङ्कमा फरेन करेन्सी ल्याए पनि त्यो बाहिर जान्छ। नेपालले आर्जन नगरे होइन फरेन करेन्सी। तपाईँको कतिपय मानिसहरू इन्डियन आर्मीमा गएको छ, इन्डियन करेन्सी आउँछ, ब्रिटिसमा गएको छ, ब्रिटिस करेन्सी आउँछ, त्यसपछि रेमिटेन्स पनि हाम्रोमा आइराखेको छ। हाम्रो आयात चाहिँ बढी भयो, निर्यात चाहिँ भएन। हजुर, यदि हामीले देशमा यो कथित त्यो भूतपूर्व अर्थमन्त्री भन्ने को हो त्यो मान्छे म चिन्दिनँ, तपाईँले नाम पनि भन्नु भएन, यस्तै स्वाट मान्छेहरूका कारणले आज देशको हालत यो भएको हो। हामीले गर्नुपर्ने कुरो के हो भने हामीले अहिले 2019 सालमा 2 खरबको खाद्यान्न आयो। त्योभन्दा पछाडि करिब 2.5 खरबको खाद्यान्न, यो धान चामलको कुरा मात्रै, गहुँ पिठोको मात्रै कुरा त्यो। अनि 2016 सालमा हाम्रो 3 खरब रुपियाँ इन्डियामा रेमिटेन्स गयो। अहिले 2020मा आउँदाखेरि 5 खरब गयो। ओके, हाम्रो 5 खरब इन्डिया गइरहेछ। इन्डियाले सहयोग दियो, हुलाक मार्ग बनाउन सहयोग दियो भनेर वर्षको 6 अरबको हामी कुरा गर्छौँ। इन्डियाले केही स्कुललाई दिएका बस र केही एम्बुलेन्स र सांसदलाई चढ्ने गाडी बाहेक अरू केही पनि सब्सटेन्स छैन। उसले दिएको सहयोग 10-12 अरबको छ। हामीले उसलाई दिएको रेमिटेन्स 5 खरबको छ। जुत्ता सिउने पनि उतैको छ, गार्मेन्टमा लुगा सिउने पनि उतै छ, कपाल काट्ने पनि उही छ, सबै तरकारी बजार उसैका व्यापारीहरूको छन्, मिठाई बनाउने पनि उही छ, चार्टर एकाउन्टेन्ट पनि उही छ, मेडिकल कलेजमा पढाउने पनि उही छ, सबै कर्मचारी पनि उसकै छ, सबै व्यवसाय पनि उसकै छ, गाडी पनि उसकै छन्, सबै पैसा हाम्रो जान्छ। गाडीको अलग हो, यो 3 खरब 5 खरबभित्र पर्दैन। त्यो 5 खरबलाई रोक्ने नेपाली युवाहरूलाई सिम्पल मैले उदाहरण दिन्छु। महिलाहरूले त ब्युटी पार्लर भनेर कपाल काट्न थाले नि त। यही हाम्रो ब्युटी पार्लर जस्तो पार्ने हो त केटाले पनि कपाल काट्थ्यो होला नि त। भनेपछि राष्ट्रले नागरिकलाई उन्नतशील बनाएन। अहिलेको राजनीतिले असफल, काङ्ग्रेस कम्युनिस्टहरूको असफलता एमसिसीमा पैसा आउँछ कि आउने होइन, बकवास कुरो यिनीहरू नचाहिने कुरा गरेर नागरिकलाई भ्रमित बनाउँछौँ, तपाईँ हामी भ्रमित बनिदिन्छौँ। यो पनि कसले गराइराख्या हो भन्दाखेरि त्यो मान्छेले आफूले बोलेकै होइन, त्यो जुन मन्त्री भन्दै हुन्छ नि त्यसले बोले होइन, त्यसलाई विदेशीहरूले बोलाएको। नाथे 46 अरब डलर नेपालमा आएर नेपालको अर्थतन्त्र रहने र नरहने होइन, 15 खरबको इकोनोमी भएको हो। हिजो नआउँदा यदि त्यसो भए त्यो मन्त्रीले के जवाब दिनु पर्यो भने त पोहोर त आएको थियो नि त त्यो, अनि पोहोर चाहिँ कसरी नेपालको अर्थतन्त्र बिग्रिएन त? यसपालि बिग्रिने भनेपछि नेपालको अर्थतन्त्र बिग्रिनमा त्यो पैसा आउने हो कि आउने हो कि आउने होइन भन्ने कुरो होइन। नेपालको अर्थतन्त्र बिग्रिनमा हाम्रो उत्पादन क्षीण भइरहेछ, उत्पादन झन्झन खस्किरहेछ, हाम्रो जमिन बाँझो छ, धान उत्पादन हुँदैन, गहुँ उत्पादन हुँदैन र गर्दाखेरि हामीले खानेकुरा किन्न पर्ने बाध्यताले गर्दाखेरि हाम्रो कमाई जति जम्मै बाहिर गइराखेको छ एकातिर। अब सिम्पल हेर्नुहोस्, 12-13 खरबको व्यापारमा हाम्रो 7 खरबको व्यापार घाटा छ। त्यसमध्ये 5 खरब जो इन्डियामा गएको त जोडिएकै छैन। अनि खाद्यान्नमा हाम्रो 3-4 खरब गइरहेछ, अर्को कुरामा गइरहेछ भनेपछि हामीले अहिले गर्नुपर्ने नेपालको इकोनोमीलाई स्टेबल गर्न हामीले गर्नुपर्ने कुरो उहाँले भने जस्तो बकवास कुरा होइन। गर्नुपर्ने कुरो के हो भने हाम्रो
अहिले बाँझो रहेको जमिनमा कृषि उत्पादनलाई प्रवर्धन गर्नु पर्यो, हाम्रो तरकारीलाई प्रवर्धन गर्नु पर्यो, बाख्रा खसी भेडाहरू मासु प्रवर्धन गर्नु पर्यो र हामीले उत्पादन गर्न सक्ने हामीसँग सल्लो छ, हामीसँग सिमल छ, सबै छ। दाँत कोट्याउने उत्पादन गर्न थाल्यो। कैयौँ हजारौँ हाम्रो चाहिँ के भनेर भन्दाखेरि उत्पादनका स्रोतहरू छन्। देशभरि जङ्गल छ तर वर्षको 3-4 अरबको फर्निचर ताइवान र चीनबाट आइरहेछ। हामीले हाम्रो काठबाट फर्निचर बनाएर उहाँ पठाउनु पर्ने हो कि हामीले उहाँबाट ल्याउनु पर्ने हो? त्यसैले उत्पादन समाप्त भएर राजनीतिले उत्पादनलाई समाप्त गरिदियो। किनभने राजनीतिले अधिकांश युवाहरूलाई माफियाकरणमा परिणत गर्यो। माथि साँगाबाट छिर्ने बित्तिकै जग्गा काटेको त देखिरहनु भएको छ। सम्पूर्ण हाम्रो जुन क्यापिटल हो त्यो क्यापिटल अनुत्पादक क्षेत्रमा घर र बिल्डिङ बनाउने कुरामा लगानी भइदिएको कारणले गर्दाखेरि सबै हाम्रो इकोनोमी त्यहाँ स्याचुरेट भइरहेछ। त्यसकारण अमेरिकाबाट 46 अरब नआउँदा देशको इकोनोमी टाट पल्टिने होइन। त्यो आए पनि नआए पनि उत्पादनको क्षेत्रलाई हामीले रोक्यौँ र अनुत्पादक क्षेत्रमा लगानी बढायौँ र हामीले कृषिलाई उन्नत बनाएर उत्पादनमा लगेर हामीले खाद्यान्न तरकारी मासु जस्ता विषय सब्स्टान्सहरूमा वस्तुहरूमा बाहिरबाट आयात रोकेनौँ भने हाम्रो इकोनोमी टाट पर्ने यो कारणले। अब डाक्टर साहब यो इकोनोमीलाई सुधार गर्ने दिशामा अब सबभन्दा मूल नीति राजनीति भनिन्छ। त्यो राजनीति नै हामी यसरी रुमल्लिरहेछौँ कि 7 सालदेखि अहिलेसम्म त्यो राजनीतिलाई ठिक ट्र्याकमा हिँडाउनलाई मात्रै हामी वर्षमा यो व्यवस्था भनौँ भने यसमा जान मिल्छ कि यसमा जान मिल्छ कि भनेर हामीले परिवर्तन गरिरहेका छौँ। अहिले पछिल्लो हेर्ने हो भने यत्रो धेरै मान्छेहरू मारेर ल्याइएको यो व्यवस्थापछि अहिले जसले ती मान्छेहरू मारेर यो व्यवस्था लिएर आए उनीहरूले के भन्छन् भने होइन अब त यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आयो भने पो यो देशलाई अगाडि बढाउन सकिन्छ कि भन्ने खालको कुराहरू गरिरहेका छन्। यो प्रणालीमा चाहिँ दोष देखाएर यो अर्थ लगायत जे छ हाम्रो अगाडि बढ्न सक्ने आधारहरू त्यसमा हानिराखेको हो कि हामी अझै पनि यो राजनीतिक रूपमा नै ट्र्याक राम्रोसँग नसमातेको कारणले गर्दाखेरि इकोनोमिकल्ली पनि ठ्याक्कै पछाडि परेको राख्छ। अब प्रश्न फेरि यहाँ के हो भने त्यो नेताले त्यो गरिरहेछ, त्यो तपाईँ र मैले देखिरहेछौँ। त्यो कुरो तपाईँ हामी विरोध गर्दैनौँ नि, झोला बोकेर कुद्नेको हो। तपाईँ पत्रकारहरू कुनै पार्टीभन्दा बाहिर हुनुहुन्छ, वकिल पार्टीभन्दा बाहिर छ। हिजो अस्ति त्यहाँ बार एसोसिएसनको चुनाव देख्नुभयो होला नि, गठबन्धनका उम्मेदवार, एमालेका उम्मेदवार, मजदुर किसान पार्टीका उम्मेदवार अनि त्यसपछि स्वतन्त्र भनेर राप्रपाका उम्मेदवार नमस्ते गरेर बसेर त देख्नुभयो। तपाईँहरूको प्रेस के अरे सङ्घमा पनि त्यही हो। भनेपछि देशका बौद्धिकहरूले नगर्नुपर्ने जति झम्मैथोक गरे, गर्नुपर्ने जति केही पनि गरेनन् होइन। अनि त्यसपछि राजनीतिज्ञहरूले त खोजेकै तपाईँ र म जस्ता मान्छे हो नि त। उनीहरूले मोज गर्न केही कम छ? उनीहरूलाई 4 करोडको गाडी नचढ्न पाएको छ? 4 करोडको गाडी उहाँहरूले चढेकै छ। उहाँहरूले भत्ता खाएकै छ। उहाँहरूले पार्लियामेन्टमा संसद बसे पनि, सदन बसे पनि नबसे पनि पैसा पाएकै छ। उहाँहरूलाई व्यापारीले जुन नेपालको अर्थतन्त्रलाई कमजोर बनाएर बसेको भारतीय माफिया तन्त्रको स्मग्लिङ गर्ने भित्रको भूमिगत अर्थतन्त्रका मालिकहरू र देखिएका पनि भारतलाई नै पुष्टि गर्ने, भारतकै सामान ल्याएर नेपालको बजारलाई भारतको सेटेलाइट मार्केट बनाउने व्यापारीहरू, उनीहरूले नेतालाई पैसा दिन बन्द गरेका छैनन्, पैसा दिएकै छन्। त्यसको विरोध हामीले गरेका छौँ। भनेपछि हामीलाई राष्ट्र चाहिएको छ, यी पार्टी चाहिएको छ। आज राष्ट्र चाहने मान्छे को छ? राष्ट्र चाहने मान्छे त छैन। त्यसैले के भनिन्छ भने अन्धकारले अन्धकारलाई मार्दैन। प्रतिक्रियात्मक राजनीतिलाई बदल्दैन। रचनात्मक राजनीतिले मात्रै प्रतिक्रियात्मक राजनीतिलाई बनाउँछ। को मान्छे देश बनाउनका लागि राजनीति गरिरहेछ? तपाईँले देख्नुभयो हामी बुद्धिजीवीको के भूमिका छ यो देशमा? तपाईँको टेलिभिजनमा यति बोल्न सक्ने कुरा नेताले हामीलाई बोलाएर कहिले सोध्छन्? त्यसकारण देशको बौद्धिक र देशको रचना गर्न सक्ने मान्छेहरूले न इन्जिनियरले काम पाएको छ, न डक्टरले काम पाएको छ, न वकिलले काम पाएको छ, न पत्रकारले। देशको बौद्धिक र उत्पादनशील शक्तिलाई कुनामा ठेलेर विश्वविद्यालयहरू सम्पूर्ण धाराशायी बनाएर शिक्षालाई समाप्त गरेर अनि कस्तो अर्थतन्त्र बन्छ? त्यसकारण त्यो बन्न प्रचण्डले, माधव नेपालले, केपी ओलीले रोके हो र? उनीहरूको पछाडि झोला बोकेर कुद्ने, देशको बारेमा नसोच्ने, आफ्नै उत्पादकत्वको बारेमा नसोच्ने, एउटा सफल र एउटा सभ्य राजनीतिको बारेमा नसोच्ने युवाको कारणले यो भइरहेछ नि त आज त। त्यसकारण प्रब्लम त्यहाँ होइन। प्रब्लम हामी कहाँ देखिरहेछौँ? तपाईँकै प्रश्नबाट के आउँछ भन्दाखेरि प्रब्लम तपाईँ पनि त्यहाँ देख्नु भएको छ। प्रब्लम त तपाईँ र ममा पो छ त। जबसम्म हामीले हाम्रो यो प्रब्लम कसरी आयो र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने सोच्दैनौँ, कसरी देशको रचनात्मक राजनीति बन्न सक्छ? त्यसकारण म फरक कुरा गर्छु। तपाईँको वैकल्पिक राजनीति भनेर एकजना मिश्रजी आउनुभयो होइन। मिश्रजीले ठुला गफ गर्नुभयो। उहाँले के मात्रै भन्नुभयो? यो सिस्टम
मा यी नेता भ्रष्ट भए, यिनीहरूलाई हटाउनु पर्यो, म आउनु पर्यो। उहाँ सत्तामा जानका लागि राजनीति गर्नुभयो कि देशको उत्पादन बढाउन, देशको उद्योग तन्त्र स्थापित गर्नका लागि बनाउनु भयो? अघि तपाईँले भने कुरा एउटा जोडौँ, कसरी बिग्रिन्छ अर्थतन्त्र भन्ने कुराको उदाहरण नेपाली जनतालाई कहाँ बताउनुपर्छ भने 1988 देखि 1994सम्मका 6 वर्षमा यदि तपाईँले नेपालको औद्योगिकरण र उद्योगहरूको स्थापना र उद्योगहरूको उत्पादनको त्यति बेलाको अवस्थालाई हेर्नुभयो भने प्रति वर्ष औद्योगिकरणको रेट 16% छ। संसारमै त्यति तीव्र दरले औद्योगिकरण भएको छैन। त्यही समयमा तपाईँले ख्याल गर्नुभयो भने त्यही समयमा नेपालका ठुल्ठुला सबै 5 स्टार होटलहरू बनेका छन्। त्यही बेलामा नगरको टुरिज्मको क्षेत्र बनेको छ। त्यही बेलामा नेपालको पोखरा टुरिज्मको क्षेत्र बनेको छ। त्यही बेला लुम्बिनी संसारको अगाडि चिनिएर लुम्बिनी भन्न पुगेको छ। त्यही बेला देशमा चाहिँ के भने यो सारा बसहरू, रेल के अरे हवाईजहाजहरू सबै बढेको स्थिति छ। त्यो औद्योगिकरण त्यसरी भयो। त्यही बेला ठुल्ठुला उद्योगहरू पनि बनेका छन्। तर 1992बाट जब नव उदारवाद आयो, अघि तपाईँले भने मन्त्री सायद तिनै होलान्, त्यो नआएको भए समाप्त भन्थ्यो भन्ने। नव उदारवाद आइसकेपछि पहिला त देशमा उत्पादन गरिराखेका 26वटा उद्योगहरूलाई समाप्त गरियो। बाँसबाडी छालाउ जुत्ता कारखाना समाप्त गरियो, जसले देशको झन्नै 50% जुत्ताको माग पुरा गर्थ्यो। तपाईँको भ्रिकुटी कागज कारखाना समाप्त गरियो, जसले 60% कागजको माग पुरा गर्थ्यो। तपाईँको हेटौडाबाट काठमाडौँ आउने जुन रोपवे थियो, त्यो रोपवेलाई समाप्त पार्यो, जसले सस्तोमा तलबाट सामानहरू ढुवानी गर्थ्यो। ओके, त्यसपछि तपाईँको विराटनगरका जुट उद्योगहरू समाप्त गरियो, जनकपुरको सुर्ती उद्योग समाप्त गरियो, अनि कोहलपुरको यो कटनको खेती र उद्योग समाप्त गरियो, बुटौलको धागो उद्योग समाप्त गरियो, जो फुल फ्लेज उत्पादनमा चलेका उद्योगहरू थिए। परिणाम के भयो भन्दाखेरि विराटनगरका जुट मिलहरू समाप्त गरिदिएपछि झापा, मोरङ, सुनसरी, उदयपुरसम्म सनपाटको उत्पादन जुन थियो किसानहरूको, त्यो समाप्त भयो। उनीहरू यो कृषि क्रप्स, यो आम्दानी गर्ने क्रप्स थियो, यसबाट मान्छेहरू पैसा कमाउँथे। त्यति बेलै झापाका मान्छे र मोरङका मान्छेहरू धनी बने। हेर्नुहोस्, एक क्विन्टल धान बेच्दाखेरि 6000 आउँदैन थियो, तर 1 क्विन्टल सोनपाट बेच्दाखेरि चाहिँ 25-30 हजार रुपियाँ आउँथ्यो। ओके, त्यसकारण उनीहरू एकचोटि धान खेती गर्थे, एकचोटि सोनपाटको खेती गर्थे। त्यो उद्योग समाप्त भएपछि सोनपाट समाप्त भयो, यो जानी गराइएको थियो। त्यसपछि जनकपुर, महोत्तरी र सर्लाहीमा सुर्ती उद्योग थियो। चुरोट त खाइरहेछ मान्छेले, खा भने पनि नखा भने पनि उहाँहरूले कर उठाइरहनु भएको छ। अनि के गरियो भनेर भन्दाखेरि त्यो जनकपुर चुरोट कारखाना बन्द गरियो, अरू चुरोट कारखानाहरू बन्द गरियो, तपाईँको वीरगन्जको चिनी कारखाना बन्द गरियो। यो सबै बन्द गरेपछि के भयो भने चिनीको उखु खेती समाप्त भयो, सुर्ती खेती समाप्त भयो, सर्लाही र जनकपुरका मान्छे गरिब बन्न पुगे। अनि बुटोलको धागो उद्योग खतम गरिदिएपछि कोहलपुर, बाँके, बर्दियामा उत्पादन भएको कटन समाप्त भयो, अनि त्यसपछि त्यहाँका मान्छेहरू गरिब भए। अनि त्यो यो टर्पेन्टाइन भन्ने उद्योग थियो पश्चिममा, कञ्चनपुरमा। त्यो पश्चिमतिरका सल्लाहहरूको खोटो ल्याएर तेल बनाइन्थ्यो। त्यो तेल बनाउने उद्योग पनि बन्द भइसकेपछि के भयो, त्यहाँका मान्छेहरूको इन्कम समाप्त भयो। भनेपछि उहाँले आज देशलाई टाट पल्टाउनु भएको त त्यति बेला हो नि। अब तपाईँले हेर्नु भने 1997मा हेर्नुभयो भने नेपालको औद्योगिकरण घट्न थाल्यो। घट्दै घट्दै 2002मा आइपुग्दाखेरि -6%मा पुग्यो। भनेपछि आजको यो देश उहाँले बनाएको होइन, त्यति बेलाको अर्थनीतिले। यसको विरुद्धमा च्यालेन्ज गरिएन। यसको विरुद्धमा विश्वविद्यालयहरूले अनुसन्धान गरेन। यसको विरुद्धमा टेलिभिजनहरूले, युट्युबहरूले अनि राष्ट्रिय पत्रिका भनेकाहरूले यसको विरुद्धमा आवाज उठाएनन्। अहिले गर्दै गर्दै फेरि पनि के भनिराखेका छन् भन्दाखेरि एमसिसी आयो भने देश स्वर्ग हुन्छ। एकातिर विद्युत बेचेर धनी बनाउने, विद्युत बाँडेर धनी हुन्छ देश, विद्युत बेचेर धनी हुँदैन। पहिला विद्युत बाँड्नुहोस्, देशभरि औद्योगिकरण गर्नुहोस्, कृषिलाई आधुनिकीकरण गर्नुहोस्, अनि त्यसपछि हुन्छ। अनि तपाईँको देशमा विदेशी सहायता त आइरहेछ। शिक्षा कहाँ पुग्यो? 22% विदेशीहरूको ऋण र सहयोग जति शिक्षामा गएको छ। 2028 साल पछाडि शिक्षा आज कहाँ पुग्यो? शिक्षामा कुनै गुण छ? उत्पादन गरेको मान्छे के अरे नेपालको शिक्षाबाट उत्पादन भएको 10 क्लासको मान्छेले गरी खान सक्छ? पिएन पनि बन्न नसक्ने स्थितिमा पुर्याएको छ। यो कसले बिगार्यो भनेपछि हाम्रो भनाइ के हुनु पर्थ्यो भन्दाखेरि अब त्यस्तो राजनैतिक शक्ति देशमा स्थापित हुनु आवश्यक छ जसले देशको उत्पादन कसरी गर्न सकिन्छ भन्ने जनतामा सपना क्रिएट गरोस्। एक। दोस्रो कुरो, त्यस्तो राजनीति गर्नु आवश्यक छ जहाँ राजनीतिमा एउटा विचार होस्। ओके, त्यो विचार भनेको के हो भन्दाखेरि कुनै बातको विचार स्वाभाविक रूपमा दर्शनको रूपमा रहन्छ,
तर त्यो बादको विचार दर्शनको रूपमा रहेको विकासलाई त विकासमा रूपान्तरण गर्नु पर्यो नि त। नेपाली जनतालाई के भन्नु पर्यो भन्दाखेरि कसरी कलेक्टिभाइज गरेर, कसरी हामी हाम्रो श्रमलाई सामूहिकरण गरेर, कसरी हाम्रो पुँजीलाई सामूहिकरण गरेर हामी आफ्नो ठाउँमा औद्योगिकरण गर्न सक्छौँ र उत्पादन बढाउन सक्छौँ भन्नेको राजनीति जानु पर्यो त। भन्दाखेरि अब अहिलेका राजनीतिज्ञहरूले के चाहिँ उहाँहरूको यस्तो रचना गर्ने क्षमता छ र आपसमा लड्नु भएको छ, 4 करोडका गाडी चढ्नु भएको छ, मस्ती गर्नुभएको छ र अब उहाँहरूले के भन्दाखेरि आफ्ना गुटका मान्छेहरूलाई, आफ्ना मान्छेहरूलाई टिकट दिनुहुन्छ जसले विकासको बारेमा जिरो जान्दछ, जसले अर्थतन्त्रको बारेमा केही जान्दैन र जसले अर्थतन्त्रको विश्लेषण गर्न सक्दैन। परिणाम के भन्दाखेरि अनि हामी मानिसलाई तलगाली गरिरहेका छौँ। त्यसकारण आजको यो बर्बादी निर्माण गर्नमा तपाईँ हामी जस्ता कथित बौद्धिकहरू जसले यो 40 वर्षसम्म गर्न नहुने सबै थोक गऱ्यौँ, गर्न हुने चाहिँ केही पनि गरेनौँ। अब तपाईँले 70 वर्षको कुरा गर्नुभयो, 70 वर्षमा 2015 सालको चुनावबाट तपाईँले गन्नुहुन्छ भने अहिले करिब करिब 60-65 वर्ष भयो। यो 60-65 वर्षमा 30 वर्ष पञ्चायतले खायो। 30 वर्ष पञ्चायतले के गर्यो भन्दाखेरि अघिल्लो समयमा केही राष्ट्रियताको कुरामा र औद्योगिकरणमा केही काम गर्यो, तर पछिल्लो समयमा के भयो भन्दाखेरि भाट बुद्धिजीवीहरूबाट पञ्चायती व्यवस्था भर्ने कुरा भयो, विश्वविद्यालय भर्ने कुरा भयो। ओके, काङ्ग्रेस र कम्युनिस्टका बिग्रेका भाट बुद्धिजीवी जति पञ्चायतभित्र छिरे र पञ्चायतमा छिरेर पञ्चायतलाई पनि उनीहरूले समाप्त गरे। ओके, अनि पञ्चहरूका नाममा देशमा करप्सन गर्ने मान्छेहरू आए, राजा दरबारभित्र बसे, रानीले पछाडिपट्टि फर्काएको साडी लगाउन थालिन्, जनता विरोध गरे, राजतन्त्र पनि गयो, पञ्चायती व्यवस्था पनि गयो, लोकतन्त्र आयो। तर त्यति बेला के थियो भन्दाखेरि आर्थिक उत्पादनमा नेपालले इरानलाई चामल बेच्थ्यो, अफगानिस्तानलाई चामल बेच्थ्यो, क्युबालाई चामल बेच्थ्यो। ओके, हामी बाहिर पठाउँथ्यौँ, हामी तरकारी बाहिर पठाउँथ्यौँ, मासु बाहिर पठाउँथ्यौँ, खाद्यान्न तर उत्पादन राम्रैसँग गए पनि मानिसलाई बोल्ने स्वतन्त्रता थिएन, वाक स्वतन्त्रता थिएन, बोल्ने स्वतन्त्रता थिएन। त्यसकारण म कहिले कहिले गफ गर्दा भन्छु 2046 सालको लोकतन्त्र आएपछि सबैभन्दा बढी फाइदा भएको व्यक्ति म थिएँ, किनभने मेरो त जागिरै खाएर 9 महिना म फुल स्केपमा हाजिर गरेर राखेको थियो। मेरो जागिर चाहिँ पढाउने जागिर मेरो खुल्यो, त्यसकारण म खुसी हुन्छु। वाक स्वतन्त्रता पनि चाहिन्छ। हामीले प्रतिनिधि चुनाव गर्न पाउनुपर्छ र राम्रो प्रतिनिधि चुनाव गर्न पाउनुपर्छ भनेर त्यति बेलाको लोकतन्त्र ल्याइयो। तर त्यो 30 वर्षले के गर्यो भने वाक स्वतन्त्रता त होइन, स्वच्छन्दता दियो। जे गरे पनि हुन्छ, जता गरे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, आज एउटा कुरा भोलि एउटा कुरा बोले पनि हुन्छ, जोसुकैसँग गठबन्धन गरे हुन्छ, जोसुकैसँग तालमेल गरे हुन्छ, जे गरे पनि हुन्छ। त यो गर्ने क्रममा राजनीतिक पार्टीले काङ्ग्रेसले समाजवादको राजनीति समाप्तै पारिदियो र कम्युनिस्टहरूमा मार्क्सवाद लेनिनवाद भन्ने कुरा सर्वनाश भयो। त आज कम्युनिस्ट पार्टीसँग पनि विचार छैन, काङ्ग्रेससँग पनि विचार छैन। विचारहीन जत्थाहरू आफ्ना सङ्गठन बनाएर चुनावमा गइरहेछन्, उनीहरूका जत्थाहरू छन्। अनि देशको जमिन काटेर जमिनमा घर बनाउने अनुत्पादक क्षेत्रमा सबै लगानी पुर्याउने जुन माफिया तन्त्रको अर्थतन्त्र छ, त्यो अर्थतन्त्रले त्यो राजनीतिक पार्टी बोकेको छ। परिणाम के भयो भन्दाखेरि बौद्धिक र युवाहरू यो देख्न सकेन। किन देख्न सकेन? अघि नै मैले भने सर्वेलेन्स क्यापिटलिजम। यो कुरो त बताउँदैन नि मिडियाले। यो CNN ले भन्छ, यो BBC ले भन्छ। BBC ले के भन्छ? प्रचण्ड गलत भयो, माधव नेपाल गलत भयो, देउबा गलत भयो भन्छ। उसले यो कुरो भन्छ कि नेपालको युवाहरूलाई उत्पादनशील क्षमता र उत्पादकत्व दिएर नेपालको उत्पादन घट्यो। त्यसकारण नेपालको अर्थतन्त्र बनाउनको लागि स्थानीय खेती अनि त्यसपछि उनीहरूको कृषिको उत्पादन र खाद्यान्नमा सेल्फ सफिसियन्ट हुने, आत्मनिर्भर हुने कुरा गरेन भने नेपालको इकोनोमी धाराशायी हुन्छ त BBC ले भन्दैन, CNN ले भन्दैन। त्यसकै कुरा सुनेर यहाँ लेख्ने के पार्टीहरू हुन्छन् अहिले, होइन? थुप्रो पार्टी छन् नि, काला पार्टी, सेता पार्टी, राता पार्टी, अनेक पार्टीले लेख्दैनन्। परिणाम के हुन्छ? मान्छे के सोध्छ भने हो हामी के भएर बिग्रियौँ भन्दाखेरि यो MCC को 46 अरब नआएर बिग्रियौँ। हामी के आएर बिग्रियौँ भन्दाखेरि पश्चिमाले दिन पैसा दिन सकेन। पश्चिमाले पैसा दिन सक्दो रहेछ कि रहेन रहेछ भन्ने त युक्रेनले देखाइसक्यो नि त। अहिलेसम्म पनि नेपाली जनताले बुझेको भ्रम के हो भने विदेशीले, वर्ल्ड ब्याङ्कले, के अरे IMF ले, एसियन डेभलपमेन्टले पैसा नदिएर विकास भएन। चाइनाको BRI आयो भने डेट ट्र्याप हुन्छ भन्छ। देशमा सबैभन्दा ज्यादा कसको चाहिँ ऋण छ आज? वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड, युरोपियन कन्ट्री लगायतको छ। उनीहरूको अहिलेसम्म यत्रो लोन, यत्रो 100-200 करिब अरब लोन प्रत्येक नेपालीका टाउकामा चाहिँ 60,000 को लोन
चाइनाका कारण BRI का कारण लाग्यो होइन। अनि नेपाललाई के बनाइएको छ अहिले भन्दाखेरि नेपाललाई जियोपोलिटिकल सिचुएसनभित्र भारत र चीनलाई कन्टेन गर्ने निषेध गर्ने राजनीति स्थापित गर्नको लागि काङ्ग्रेस पनि त्यसैमा लागेको छ, कम्युनिस्ट पनि त्यसमै लागेका छन्। दुर्भाग्यको कुरो, अझ सौभाग्यकै कुरा भनौँ, संसारभरि कम्युनिस्टहरू अमेरिका विरोधी गर्थे, तर नेपाल यस्तो मौलिक देश, सगरमाथा भएको बुद्ध जन्मिया देश त एउटा मौलिक देश भएको छ जुन देशका कम्युनिस्टले अमेरिका मान्छन्। यहाँ कम्युनिस्ट छन् र डाक्टर साहब आजको दिनमा चुनाव कसरी जित्ने भनेर एकै ठाउँमा बसेका छन्। पार्टी छ नि त, त्यस कारण के भन्नु पर्यो, उनीहरूलाई नि कम्युनिस्ट भन्नु पर्यो नि त। तर ती कम्युनिस्टहरू कसलाई मान्छन्? अमेरिकालाई मान्छन्। समाजवाद मान्छन्? मान्दैनन्। यस्तो देश जहाँ सबै पार्टी समाजवादी छन् र देशको संविधानले समाजवाद उन्मुख बनेको छ, तर ती पार्टी जति नभए उदारवादमा। त्यसैले यो के हो भन्दाखेरि यो अँध्यारोले अँध्यारोलाई काट्दैन, मार्दैन। त्यस कारण हामीले अँध्यारोलाई चिन्न सक्नु पर्यो, अँध्यारो किन आएको छ। अब डाक्टर साहब त्यो अँध्यारोमा उज्यालो लिएर आउने त्यो के गरेर होला? यहाँ के भाष्य निर्माण गरियो भने हामी बिजुली बेचेर धनी हुने। आजको दिनमा पनि झ्याप्प झ्याप्प बत्ती गइरहेछ। हामी 4 रुपियाँमा भारतलाई बिजुली बेचिरहेको छौँ, 38 रुपियाँमा त्यहाँबाट आयात गरिरहेको छौँ। त्यही नियत हेर्ने हो भने पनि भोलिको दिनमा के होला त्यो अहिले सामान्य व्यक्तिले नि परिकल्पना गर्न सक्छ। अब यतापट्टि जाँदाखेरि अब टुरिज्मको पाटोमा पनि भनौँ भने पनि आज सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा लग्यौँ भन्यौँ भने पनि त्यो सबै पुँजी चाहिँ त्यहाँ केमा भ्युटारहरूमा खर्च गरियो भनेर यहाँ आलोचनाहरू पनि हुन थाल्यो। त्यसो हो भने यो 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 उज्यालो लिएर आउने बाटो कहाँनिरबाट जानु पर्थ्यो डाक्टर साहब? उज्यालो ल्याउन विचार चाहिन्छ, विचारको लागि बौद्धिकता चाहिन्छ, बौद्धिकताको लागि विवेकशील एउटा राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौमता र देशको पहिचान बनाउने मानिसहरूको आवश्यकता हुन्छ। हामी कहाँ बिग्रिया छौँ भनेर भन्दाखेरि तपाईँले भन्नुभयो, ठ्याक्कै तपाईँलाई भनिदिउँ, रचनाको कुराबाट देशको उत्पादन बढाएर देशलाई धनी बनाउनु भन्ने केही मान्छेहरू छन्। ती मान्छे को हुन् भन्दाखेरि शेरबहादुर तामाङ, केशव स्थापित, विरोध खतिवडा। उहाँहरू देशलाई कसरी धनी बनाउन चाहनुहुन्छ? गाँजा बेचेर। हेर्नुहोस् रचना पनि कहाँ पुगेको छ हो। म यो भन्दिनँ कि गाँजा दबाई हो, म यो भन्दिनँ दबाई हो। त्यो उत्पादन गरेर त्यसबाट तेल निकालेर हामी निकै पैसा कमाउन सक्छौँ, तर त्यसैले देश विकास हुने होइन। देश विकास हुने हो भने यस्तो एउटा शक्ति, एउटा यस्तो नेतृत्व देशमा आवश्यक छ। जस्तो तपाईँलाई सिम्पल भनौँ न, एउटा सपना देख्दाखेरि, एउटा उदाहरण हेर्दाखेरि, तपाईँले टुरिज्मको पनि कुरा गर्नुभयो, तपाईँ काठमाडौँलाई ठुलो बनाइरहनु भएको छ। मलाई अब त यस्तो लाग्छ कि देशको सबै मान्छे काठमाडौँमै आएर बस्छ, अन्तर्देश चाहिँ खाली हुन्छ। ओके, म तपाईँलाई 2-3वटा उदाहरण दिएर भन्छु। एउटा बैतडीको साथीले एकपल्ट मलाई टेलिफोन गर्यो। बैतडीको साथीले के भन्यो भन्दाखेरि, ए सर हामीलाई त बाँदरले बस्न दिएन, खेती गर्न सकिएन, सबै बाँदरले खाइदिन्छ किनभने जङ्गल बढ्यो। बँदरले सबै खतम गरिदिन्छ, मृगले सबै खाइदिन्छ। नराम्रो कुरो हो बाँदर बढ्नु, बँदेल बढ्नु, चितुवा बढ्नु नराम्रो होइन नि। त्यो त राम्रो भएछ नि, देशमा जङ्गल बढेछ नि। त्यो जङ्गल स्रोत बढिराखेको उसले देख्दैन। जङ्गलको बिचमा ऊ मकै छर्छ अनि बाँदरले नखाए केले खान्छ त? अनि मैले भने त्यो त तपाईँ बाँदरले मकै खाएको होइन नि, तपाईँ हाम्रो बुद्धिले मकै खाएको। त्यो मकै छर्ने ठाउँमा तपाईँले खसी र भेडा पालेको भएदेखि बाँदरले भेडा खान्थ्यो र? जङ्गलका बिचमा लगेर मकै छ्यापेपछि अनि मकै छरेपछि बाँदरले नखाए केले खान्छ त? अब यहाँ त बाँदर मार्नु पर्यो, जङ्गल फाड्नु पर्यो, त्यसो उजाड बनाइदिउँ नि देशलाई, सिद्धियो, मकै रोपौँ। हेर्नुहोस् सोच के हो भन्दाखेरि, यदि देशले पहाडमा हामीले 50औं लाख बाख्रा र भेडा उत्पादन गर्ने हो भने, जहाँ जङ्गल चरेर आफै उत्पादन हुन्छ, हामीले कहीँबाट ल्याएर केही खुवाउनु पर्दैन। तपाईँ हामीले चितवनमा 10वटा वाइड बडी तर मान्छे बोक्ने होइन भेडा बोक्ने हवाईजहाज राखेर ती खसी र भेडा हामीले चिटगाउँ बाङ्लादेशको पोर्टमा उतारेर जहाजबाट साउदी अरेबिया र UAE, युनाइटेड अरब इमिरेट्स, यमन र बहराइन अनि त्यसपछि इजिप्ट पठायौँ भने हाम्रा खसी र बाख्रा अरबको टुरिस्ट भएर जान्छन्, हाम्रा मान्छे उहाँ जानु पर्दैन। यो सोच्यो कसैले? यो सोचेन। यो गर्न नेपालमा सम्भव छ। एक। दोस्रो कुरो, काठमाडौँलाई तपाईँले केन्द्र बनाएर काठमाडौँबाट 4 लेनको बाटो तपाईँले धादिङ बेसी बनाउनु भयो, अहिलेकै बाटोबाट 4 लेनको बाटो भिदुर पुर्याउनु भयो, 4 लेनको बाटो सिधा 45 मिनटमा आउने पारेर सुरुङ प्रयोग गर्दै हेटौँडा पुर्याउनु भयो, नारायणगढ पुर्याउनु भयो, बर्दिवास पुर्याउनु भयो,
अनि त्यसपछि तातो पानी पुर्याउनु भयो भने यो 10-12 8-9वटा जुन सेटेलाइट सिटी बाहिर विकास हुन्छन्, काठमाडौँको मान्छे कहाँ जान्छ? मेलम्चीको 12 खरबको पानी यहाँ ल्याउनुपर्छ र हामीले? पर्दैन नि। गरिरहनु भएको छ के? सबै काठमाडौँभित्र उत्पादन हुने जमिनलाई प्लटिङ गर्न दिनुभएको छ, प्लटिङ गरेको छ, डाँडा काटेको छ, किनभने नेतालाई फाइदा छ। यो बोल्ने नेता खोइ? यो नेता यो यसरी बोलेर मानिलिउँ म हिँड्ने भएँ ल भोलिबाट यस्तो विकास गर्न सकिन्छ देशमा, तपाईँ लाग्नुहुन्छ मेरो पक्षमा? तपाईँ लाग्नुहुन्न नि। किन तपाईँ कि एमालेमा हुनुहुन्छ, कि समाजवादीमा हुनुहुन्छ, कि प्रचण्डमा हुनुहुन्छ, कि देउवामा हुनुहुन्छ? तपाईँ नै भन्नुहुन्छ नि भोलि यो युवराज सङ्ग्रौला मन्त्री यसको खुट्टो तानेर पछार्ने त तपाईँ नै हो नि त। भनेपछि देश तपाईँ हामी बिगारिरहेछौँ नि त। यो बुझ्यो नेपालको नागरिकले, पढे लेखेको मान्छेले। कस्तो मान्छे छ हेर्नुहोस्। तपाईँको अहिलेको युवा गफ गर्छ अनि त्यसपछि 60,000 को बाबुआमाको पैसा खर्च गरेर मोबाइल बोकेको छ, बाबुआमाको पैसा खर्च गरेर 6 लाख को पल्सर साँडे गोरु जस्तो त्यो विज्ञापनमा साँडे गोरु भएर निक्लिन्छ नि त्यो चढेको छ। यहाँ मेरो कलेजमा 600-700 विद्यार्थी पढ्न आउँछन्, स्कुटर राख्ने र मोटरसाइकल राख्ने ठाउँ हुँदैन। कहाँबाट स्कुटर लिएर आउँछ? ठिमीबाट यहाँ स्कुटर लिएर आउनुपर्छ। अनि त्यो पैसा कहाँ गएको छ? इन्डिया र जापान गएको छ। ओके, यदि तपाईँले काठमाडौँका बाटा ठुलो पारेर मान्छेका घर भत्काउन छोडेर तपाईँले 5000 सार्वजनिक बस काठमाडौँदेखि धुलिगेलसम्म स्मुथली चलाइदिने, उतिया मैले ठिमीमा गएर आउने बित्तिकै बस चढ्ने हो भने तपाईँले मोटरसाइकल चढेर आउनु पर्थ्यो र अहिले तपाईँ त बसबाट आउनुहुन्थ्यो नि त। अनि यो गाडी मैले किन्नु पर्थ्यो, मसँग गाडी, अर्कोसँग गाडी, अर्कोसँग। अनि काठमाडौँमा बस्ने 30 लाख मान्छेले 30 लाखले गाडी चलाउनु परेपछि कत्रो बाटो बनाउनुहुन्छ? 10 लेनका 10 लेनका बनाए पनि जाम हुन्छ। त्यसैले बाटो साँगुरो भएको होइन नि नेपालमा, गाडी धेरै भएको। गाडी किन धेरै भयो? सरकारले व्यवस्थापन गर्न नसकेको। सरकारले व्यवस्थापन किन नगरेको? 280% कर लिएर 4 करोडको गाडी कसले चढ्नुपर्छ? नेताले चढेको। त विकल्पमा आउने, रचनात्मक रूपमा आउने राजनीतिक नेतृत्वलाई कम्युनिस्ट पार्टीभित्र बन्न दियो। कम्युनिस्ट पार्टीभित्र विचारशील बौद्धिकहरू प्रयोग भएर समाजवाद बनाउन दियो, काङ्ग्रेसभित्र दियो। तपाईँ हेर्नुहोस् त, इतिहास खोज्नुहोस् त तपाईँहरू, कस्ता कस्ता मान्छे सिध्याइए देशमा। अनि यस कुराको विरुद्धमा रचनात्मक राजनीतिमा आउन कसले दिँदैन? त्यही युवाले दिँदैन। त्यो युवाले किन दिँदैन? त्यो 60,000 को मोबाइल, 6 लाख को मोटरसाइकल बोकेर आउँछ र यहाँ कफी खाने ठाउँमा बस्छ। कफी खाने ठाउँमा बसेर के भन्छ? यो देशमा अवसर छैन, म अस्ट्रेलिया जानुपर्छ। 9 बजे उठ्छ, दारी पालेको छ, कपाल लामो छ, बोरा जत्रो घुँडासम्मको टी सर्ट झुन्याएको छ। ओके, केटीहरूका टाँसिएका लुगा छन्, अनि जुत्ता त्यत्रै लगाएको छ। त्यो मान्छे चाहिँ कुर्सीमा आँट्छ, 60 जना क्लासमा, उसका जुत्ता चाहिँ आँट्दैनन् क्या। क्लासरुम त्यस्तो हुन्छ। अनि त्यसपछि ऊ आएर भन्छ देशमा अवसर छैन। म देख्छु जता पल्ट्यो त्यतै पैसा छ यो देशमा। यदि तपाईँले मैले भने जस्तो ती सेटेलाइट सिटीहरू बनाउने प्लानिङ गर्ने हो, अनि त्यो प्लानिङ गरेर तपाईँले चाहिँ त्यहाँ चाहिँ वित्तीय केन्द्रहरू निर्माण गर्ने भने काठमाडौँको मान्छे यहाँ बस्छ? बस्दैन नि, त्यहाँ जान्छ नि, त्यहाँबाट हुन्छ नि उत्पादन सुरु। सिम्पल देशमा अहिलेसम्म तपाईँको पूर्वाधार विकासको खाका बन्न सकेन। एक। दोस्रो कुरो, कृषि उत्पादनलाई आधुनिकीकरण गर्ने र कृषि उत्पादनलाई आधुनिकीकरण गरेर औद्योगिकरणमा लाने अहिलेसम्म खाका बन्न सकेन। देशको शिक्षा कस्तो हुनु पर्थ्यो भने 11,000-12,000 स्कुल छन्, एउटा स्कुलमा 30 जना विद्यार्थी पढ्छन्, 6 जना 7 जना 10 जना टिचर छन्। त्यहाँ केही पनि पढाइ हुँदैन, सबै फेल हुन्छन्। जहाँ चाहिँ फेरि के गर्छ भने रसुवाको स्कुल र यहाँको उल्लन्स र रातो बङ्गालाका विद्यार्थीको एउटै परीक्षा गरिदिन्छ। गरिबका छोराछोरी जति फेल हुन्छन्, धनीका छोराछोरी जति यहाँ आउँछन्। हायर एजुकेसनमा 4,50,000 मान्छे छ। 4,50,000 मध्ये माथिको 20% को धनी पपुलेसनको 80% विद्यार्थी स्कुलमा छ, कलेजमा छ। ओके, अनि तलको 20% को, तलको 80% को 20% छ। त्यो मान्छे तलै फेल हुन्छ। ऊ न इन्जिनियर बन्छ न डक्टर बन्छ। उसले पढ्नका लागि 1 करोड रुपियाँ मेडिकल पढ्नुपर्छ। ओके, अनि त्यो 1 करोड रुपियाँ मेडिकल पढेर ऊ कमाउनका लागि पढ्छ, ऊ त्यस कारण यहाँ बस्दैन, ऊ साउदी अरेबिया जान्छ। भनेपछि यो शिक्षाले के गर्यो भन्दाखेरि आफै वर्ग विभाजन गर्यो। त्यसकारण नेपालको शिक्षालाई यदि तपाईँले 553वटा नगरपालिकामा बुढा नीलकण्ठ स्कुल जस्तो 2500 पढ्ने विद्या स्कुल बनाउनु हो, अनि त्यो गाउँ गाउँमा छरेको तपाईँले कनिका छर्या जस्तो पैसा चाहिँ त्यस्तो सम्पन्न स्कुलमा पठाउनु भयो। त्यो स्कुल 200 रोपनीमा बनाउनु भयो, त्यही कृषि उत्पादन गर्नुभयो,
त्यहाँ एउटा मिलिट्रीको जर्नललाई अध्यक्ष बनाएर राखिदिनु भयो, त्यही 35 जना मिलिट्रीको एउटा सानो कम्पनी पनि त्यहाँभित्र राख्नुभयो, त्यो विद्यार्थीलाई ड्रिल गराउनु भयो, त्यो विद्यार्थीलाई राष्ट्रियता सिकाउनु भयो, अनि त्यसलाई चाहिँ खेतीमा लगाउनु भने त्यो त उत्पादनको केन्द्र हुन्छ नि। हरेक स्कुल उत्पादनको केन्द्र बन्नुपर्छ क्युबामा जस्तो, हरेक स्कुल उत्पादनको केन्द्र बन्नुपर्छ चीन र दक्षिण कोरियामा जस्तो, अनि नै हुन्छ उत्पादन। त्यो स्कुल बन्यो, त्यो बनेन, सबै स्कुल जति के प्राइभेट, अनि 40,000 रुपियाँ। यहाँ मेरोमा के भन्छ विद्यार्थी क्लासमै जाँदैन पढ्न, किनभने त्यहाँ 40,000 रुपियाँ तिरेर आएको छ, अनि यहाँ 6,000 रुपियाँ महिनाको फिस तिर्न उसलाई गाह्रै छैन। उसका बाबुले त पैसै नलाग्ने रहेछ। त्यो 40,000 पहिला खर्च गरेकोमा 15,000 अर्को 6,000 बाबुले दिएपछि ऊ यहाँ आएर के गर्छ, कफी खान्छ र पढ्दैन। भनेपछि यो युवाले राजनीतिलाई के भन्छ भन्दाखेरि राजनीति पोलिटिक्स भने डर्टी गेम हो भन्छ। एउटा बुझेर गएको छ राजनीतिमा, ऊ डर्टी नै गेम गर्न गएको, ऊ डन्डा बोकेर हिँडेको छ, रातो फेटा बाँधेर हिँड्छ, कागज फ्याँक्छ बाटोमा। अर्को डर्टी गेम भन्छ पढ्छ, देशको राजनीतिमा व्यवस्था गर्छ, अनि त्यसपछि यो नेतालाई सत्तामा बस्न दिन्छ। अनि यो प्रचण्डले र माधव नेपाल केपी ओली र देउवाले बिगारेको देश हो कि यो कथित युवाले बिगारेको देश हो। त्यसको आँखा जहिलेसम्म खोल्दैन, त्यसले जबसम्म पढेको नलेज सही ढङ्गले प्रयोग गर्दैन, देश बन्दैन। त्यसकारण प्रश्न आजको रचना के हो भने यो बारेमा डिबेट हो। त्यसकारण म तपाईँहरूसँग रिसाउने कारण के हो भने यो बारेमा बहस गर्न आउनुहोस् न। डाक्टर साहब हामीसँग रिसाउनु परेन, किनभने विद्वान व्यक्तिको छेउमा बस्दामा नलेज आउँछ। डाक्टर साहबले जे विचार प्रवाह गर्नुभएको छ हेर्ने व्यक्तिहरूले कम्तीमा 10%ले बुझ्यो भने पनि तपाईँको सक्सेस हो। डाक्टर साहब हो त तपाईँहरू आउनु, तपाईँ भने मैले तपाईँलाई भने होइन, तपाईँहरू भने सम्पूर्ण यो पत्र तपाईँहरू आउनुहुन्न नि, यो आउनुहुन्छ छलफल गर्न। के भन्दाखेरि अब यो देउबा इन्डिया गयो, देउबालाई त्यहाँ राज्य मन्त्रीले स्वागत गर्न आयो, नेपालको सार्वभौमिकता भङ्ग भयो नि होइन सर भन्न आउँछ। त्यसकारण म के भन्छु भने मेरो भनाइ के हो भने अब देशमा विचारको बहस सुरु हुनु पर्यो। त्यो विचारको बहसले भोलि परिवर्तन गर्छ गर्दैन, चुनावले गर्छ गर्दैन। थुप्रो साथी आउँछन्, स्वतन्त्र लडेर जितौँ, स्वतन्त्र लडेर त्यहाँभित्र गएर परिवर्तन गर्न सम्भव छ। विचारले दुनियाँ परिवर्तन गर्छ, व्यक्तिले गर्दैन। त्यसकारण यो बहस भयो भने आउने 10 वर्षमा त आज म र तपाईँ जसरी गफ गर्दैछौँ यो गफ देशव्यापी भयो भने त यो अहिले तपाईँले भनेको नेतालाई त प्रश्न सोध्छ होला नि त मान्छेले, त्यसपछि जान्छ। त्यसैले मलाई यो लाग्दैन नेपाल समाप्त हुन्छ, नेपाल मर्छ, नेपाल रहँदैन। म कहिले पनि ठान्दिनँ त्यस्तो होइन। नेपाल एक दिन उन्नतशील हुन्छ, तर समाजको विकासको क्रममा हाम्रो अहिलेको जुन बौद्धिकता छ त्यो बौद्धिकताले हामीलाई कहाँ पुर्याएको छ भन्दाखेरि यस्तो प्लानिङ गर्न सक्ने बौद्धिकता देशभरि छरिएको छैन। केही सिटीमा थोरै मान्छेहरू छन्, तर पहिलाको तुलनामा अहिले यो बहस आउन थालेछ, क्वेसन हुन थालेछ। अब देशको युवाले जो अहिले 18 वर्षको छ उसले यो बहसमा खुट्टा टेक्यो भने त्यसले नै नेतृत्व जन्माउँछ, त्यसले नै झोला बोक्नेलाई डिस्कार्ड गर्छ, त्यसले नै बौद्धिकहरूलाई राजनीतिमा आएर सिकाउनको लागि प्रेरित गर्छ। अन्तिममा तपाईँलाई भनौँ कि चीनमा 1919 देखि 1930सम्म यस्तै खालको कुरा थियो। ओके, यस्तै अस्तव्यस्त थियो, धनी भयङ्कर धनी थियो, गरिब धनी थियो। अब यो चीन महारोगले ग्रस्त छ, मान्छे खान पाउँदैन। चीनलाई कसरी विकास गर्ने भन्दाखेरि दुईटा विद्वानहरूले एउटा बहस छेडे। त्यो बहस के छेडे भन्दाखेरि गोफा भन्ने एकजनाले लेखे कि चीन समस्याग्रस्त छ अहिले हाम्रो जस्तै, जो तपाईँले प्रश्न गर्नुभयो त्यस्तै छ। त्यसलाई समाधान गर्न के गर्ने भन्दाखेरि अब एकदमै कडा मेडिसिन दिनुपर्छ। त्यो कडा मेडिसिन भने के भन्दाखेरि यो पुरानो संस्कृतिलाई तहस नहस पार्नुपर्छ, ब्याङ्क बन्द गर्नुपर्छ, ब्याङ्कका ती भ्रष्ट मालिकहरूलाई थुन्नुपर्छ, अफिम खानेलाई जेलमा हाल्नुपर्छ, गोली हान्नुपर्छ, सरदारहरू तोड्नुपर्छ। चीनमा एउटा चाहिँ निरङ्कुश एउटा चाहिँ के भन्दाखेरि जबरजस्त युद्धको अवस्था सृजना गरेर गल्ती जति जम्मै समाप्त गर्नुपर्छ भन्नु भने त्यही बाटोमा चेङ्काइसेक गयो। ओके, उसले लडाइँ सुरु गर्यो, गर्दा गर्दै के भन्दाखेरि युद्ध सरदारहरू समाप्त गर्यो, मान्छे थुन्यो, कुट्यो, अनि उसले आफ्नो शक्ति दह्रो बनाउन आर्मी थप्दै लग्यो। ऊ निरङ्कुशमा माओ त्से तुङ पनि त्यही पार्टीमा, कोमिन्ताङ पार्टीमै थियो। माओ त्से तुङले के भन्यो भने यस्तो जर्जर भएको समाजलाई कडा औषधि दिएर हुँदैन, माइल्ड मेडिसिन दिनुपर्छ। त्यो माइल्ड मेडिसिन भने के हो? बन्दुक होइन, मानिसको चेतना हो। त्यसैले गाउँमा जाऊ, मानिसलाई उत्पादनशील हुन भन। कम्युनिस्ट पार्टी, माओले नेतृत्व गरेको कम्युनिस्ट पार्टी गाउँ गाउँमा गएर मानिसलाई कपास उत्पादन गराउन थाल्यो, आधार एरिया बनाउँदै उसले 10 वर्ष 15 वर्षमा च्याङ्काई सेकको भन्दा डबल आर्मी बनाएर जापानसँग लड्ने क्षमता बनायो। र 1949 मा जब चिनिया कम्युनिस्टहरूले शासन लिए, एक
हेक्टर जमिनमा 150 किलो धान फल्थ्यो। दोस्रो वर्षमै उनीहरूले गोरुले जोतेर हुँदैन, ट्र्याक्टरले जोत्नुपर्छ भनेर सबै किसानलाई ट्र्याक्टर बाँडे। 1953 मा 1 हेक्टर जमिनमा उत्पादन 150 किलो धानबाट 300 किलो पुग्यो। 1957-58 मा आउँदाखेरि 700-800 किलो बनाए। सबै कुरा कृषिको उत्पादनमा गयो। पहिला मानिसलाई खान पाउने बनाउनुपर्छ, बाहिरको खाद्यान्न रोक्नुपर्छ, कृषि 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 गरेर गयो उनीहरू। त्यसपछि ट्र्याक्टरमा पुगे। अहिले चीनमा कृषि उत्पादन कति उन्नतशील भयो भन्दाखेरि एक हेक्टर जमिनमा 15,000 किलो धान फलाउँछ। पुरै आधुनिकीकरण भयो, सामूहिकरण गरियो। ओके, अब चीनमा उनीहरूले के भन्यो भन्दाखेरि यो सबै गर्नको लागि शिक्षालाई बदल्नुपर्छ, शिक्षामा विज्ञान पढाउनुपर्छ। विज्ञानले मात्रै मान्छेको वैज्ञानिक चेतना निर्माण गर्छ। त्यो विज्ञानले बनाएको त्यो जुन चेतना हो, कसैको सहयोग बेगर उसले चन्द्रमामा रकेट पुर्याइसक्यो। आज ऊ दोस्रो ताकत भयो संसारको। त्यही दोस्रो ताकतलाई लडाउनको लागि यहाँ एमसिसी चाहियो। त्यसको मारमा हामी छौँ। यहाँ भाटहरू के भन्छन्, जो बिजुलीभित्र बिजुलीको माफिया तन्त्र भएर बसेको छ, त्यो मान्छे के भन्छ भन्दाखेरि एमसिसी नआई देश विकास हुँदैन भन्छ। हामीले एमसिसीको विरोध गरे होइन नि, हामीले त्यहाँ लेखिएको सम्झौताभित्रका शर्तहरूको विरोध गरे हो नि। हामीले के भन्यौँ यो नेताहरूलाई भन्दाखेरि बसेर यो चिजमा हामीसँग छलफल गर्ने। कुनै दिन हामीलाई छलफल गर्न बोलाएन। अनि यो ल्याइएकै के छ भन्दाखेरि देश बनाउनका लागि ल्याएको छ, यो यही खानका लागि ल्याइएको छ। त्यसकारण हो त्यो अघिको कुन चाहिँ मन्त्रीले भनेको कुरा ठिक हो। एकपल्ट सुरेन्द्र पाण्डेले भनेको उहाँ पनि भयङ्कर बुझक्कडै हुनुभएको छ। अब त्यसले के गर्छ भने एकपल्ट राष्ट्र ब्याङ्कमा 46 करोड पैसा त आउला, त्यो 46 करोड पनि डलर त आउला, त्यो काम गर्दै जाँदा आउने हो। त्यही 46 करोडले उहाँलाई चुनौती हो मेरो, त्यही 46 करोडले देशको अर्थतन्त्र समाताउँछ भने उहाँले दुनियाँलाई कम्युनिस्ट किन बनाउनु भयो? हिजो मेरो चुनौती हो उहाँलाई। उहाँले किन भन्नुभयो वर्ग सङ्घर्ष गर्नुपर्छ भनेर? हिजो दुनियाँका घरमा भुटेको मकै खाएर वर्ग सङ्घर्ष सिकाउनु भयो, आज अमेरिकाको एमसी सिकाउनुहुन्छ। यही हो कम्युनिस्टको अनैतिकता भनेको। यस्तै खालको नेतृत्वले आज यो बनाएको। उहाँलाई चुनौती हो। हिजो उहाँले सिकाउनु भएको कि हिजो गलत थियो कि आज गलत छ। उहाँ दुई ठाउँमा सही हुनुहुन्न, कि हिजो गलत हुनुहुन्थ्यो कि आज गलत। उहाँले भन्नु पऱ्यो नि, प्रष्टसँग भन्नुहोस् न म हिजो गलत थिएँ, साम्यवादी राजनीति वामपन्थी राजनीतिको देशमा आवश्यक छैन भन्नुहुन्छ भने उहाँले यो भनेको कुरा स्वीकार होला। तर उहाँ हिजो हामीलाई सिकाउनुहुन्थ्यो डन्ना खुवाउनको लागि कम्युनिस्ट बन भनेर, आज उहाँ भन्नुहुन्छ अमेरिकाको पैसा बेगर देश बन्दैन। त्यसकारण प्रश्न उहाँहरूको अनैतिक हो। त्यो अनैतिकतालाई उहाँसँग झगडा गरेर देश विकास हुँदैन। उहाँको गए गुज्रिएको राजनीतिक विचारधारालाई समाप्त गरेर देशमा विकासको अर्को मोडल बौद्धिकहरू र युवाहरूले बहसमा आउनु आवश्यक छ। त्यसैले पार्टी खोलेर देश विकास हुने होइन, विचार राम्रो दिएर देश विकास हुने हो। कोरियामा कम्युनिजम छैन तर कोरिया विकास छ। क्युबामा कम्युनिस्ट छ, क्युबा पनि विकास छ। चीनमा कम्युनिस्ट छ, चीन पनि विकास छ। ओके, भनेपछि विकास गर्न चाहँदा वैज्ञानिक चेतना चाहिने रहेछ। त्यो कम्युनिस्ट पार्टी भए पनि नभए पनि हुन सक्दो रहेछ। त्यसकारण कम्युनिस्ट भयो भनेर विरोध गर्नुपर्ने आवश्यकता पनि छैन। कम्युनिस्ट नहुँदा देश विकास हुँदैन भन्ने पनि छैन। तर अमेरिका जस्तो क्यापिटलिजमले चाहिँ देश विकास हुँदैन, ब्रिटिस जस्तो उपनिवेशवादी क्यापिटलिजमले चाहिँ देश विकास हुँदैन। त स्विडेनको व्यवस्था ल्याउनुहोस् न, सोसलिस्ट डेमोक्रेसी ल्याउनुहोस् न, त्यसले देश विकास हुँदो रहेछ। डेनमार्क विकास भएको छ, फिनल्यान्ड विकास भएको छ, स्विडेन विकास भएको छ। त्यसकारण अहिलेको आवश्यकता भने बहसको आवश्यकता हो। हजार युवाहरूलाई यो बहसमा निक्लिन आमन्त्रण गर्छु म। झोला बोक्न बन्द गर्नुहोस्, कम्युनिस्ट पार्टीभित्रै बस्नुहोस्, नो प्रब्लम, काङ्ग्रेसमै रहनुहोस्, आपत्ति छैन। तर तपाईँको नेतृत्वसँग यो प्रश्न गर्न थाल्नुहोस् न। त्यसकारण देश बिग्रिएको सारमा भन्दाखेरि युवाहरू चेतनशील नभएर। ठ्याक्कै अन्तिममा डाक्टर साहब एक शब्दमा, जसले अब यो व्यवस्था बदलौँ भनेर हामीलाई भनिरहेका छन्, म जस्तो युवा जसले अब होइन व्यवस्था होइन म त देशै बदल्छु भनेर सोचिरहेको छ भने त्यसले अहिले निराश हुनु परेन। यो व्यवस्थाको पनि दोष होइन, हामीले त्यहीँ भित्रैबाट आशाका किरणहरू पहिल्याउनु पर्यो। र समस्याको जड भनेको व्यवस्था होइन, विचारहीनता हो। मैले अघि नै भने विचारहीनताले अनैतिकता जन्माउँछ, अनैतिकताले कालो बजार जन्माउँछ, कालो बजारले मान्छेलाई उपभोक्तावादी बनाउँछ। त्यसकारण हामी के गर्छौँ, गरिबका घरमा पनि उसले मध्यम परिवार ठानेर गरिबले ड्राइभरले एउटा चाहिँ कामदार भनौँ न, बाटो तल खन्ने मान्छेले पनि बर्थडे भनेर मनाउँछ अनि केक ल्याएर गालामा दल्छ। तपाईँलाई लास्टमा एउटा कुरा भनौँ, समाज कस्तो वर्गीय बन्दैछ भने 1 घन्टाको मिटिङ बस्दाखेरि
2500 रुपियाँ भत्ता दिन्छ, अनि सोल्टी होटलको खाना आउँछ, मारवाडीका दुकानको खाना आउँछ, अनि त्यहाँ उसले 1 घन्टामा 2500 रुपियाँ भत्ता पनि लिन्छ। तर ऊ त्यो कोटेश्वरमा बाटो खन्नेले 700 रुपियाँ पाउँछ, उसको पनि 1% कर लिन्छ। दिनभरि 8 घन्टा काम गर्दाखेरि तपाईँ 700 रुपियाँ दिने, तपाईँ तलब खाएर 1 घन्टाको बैठकमा 2500 रुपियाँ लिने। काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकको गरिब, टाढाको त कुरै नगरौँ, जुम्लाको र ताप्लेजुङको कुरा नगरौँ, यहीँको एउटा गरिबसँग 3 रोपनी जमिन छ, 3 रोपनीमा 5 मुरी कोदो फलाउँछ। त्यो 5 मुरी कोदोले उसलाई खोले पारेर खाँदाखेरि 5 महिना पनि पुग्दैन। ऊ चाहिँ 1 रोपनी जमिनको 500 कर तिर्छ। अनि विनोद चौधरी, युवराज सङ्ग्रौला, माधव नेपाल, प्रचण्डजी अनि देउबाजी उहाँहरू चाहिँ लग्जरियस गाडीतिर चढेर गाडीमा कर तिर्नुहुन्छ, लग्जरीमा। भनेपछि त्यो खान नपाउने कुरामा बाँच्नका लागि कर लगाउनुहुन्छ। तर देश कम्युनिस्टहरूको शासनमा छ, कम्युनिस्टहरू सत्तामा छन्, अनि उहाँहरू कम्युनिस्ट हो। उहाँहरूलाई कम्युनिस्ट भनेर मानिदिएका कारणले आज यो भएको छ। तपाईँ कम्युनिस्ट होइन, म मार्क्सवादी हुँ भन्छु। म मार्क्सवादी दृष्टिकोणबाट समाजलाई हेर्ने धृष्टता राख्छु, मार्क्सवादी विश्लेषण गर्छु। म कुनै पार्टीको मान्छे होइन, तर समाजमा मार्क्सवादी दृष्टिकोणबाट हेऱ्यो भने इतिहास र वर्तमानको विकासको क्रमलाई हेरेर उत्पादनलाई अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने मेरो विश्वास हो। क्यापिटलिजम पनि गलत होइन, उसले पनि क्यापिटल फर्मेसन गर्छ। तर जुन क्यापिटलिजम उहाँहरू कुरा गरिरहनु भएको छ, त्यो क्यापिटलिजमले गरिब चुस्छ, धनी बनाउँछ। उहाँहरू के गर्नुहुन्छ, पाण्डेजी जस्ता अर्थमन्त्री, उहाँहरू भन्नुहुन्छ प्रत्येक नेपालीको $1100 पर क्यापिटा छ। विनोद चौधरीको पैसा, खेतानको पैसा, राष्ट्र ब्याङ्कको पैसा, जनताबाट उठेको कर जोड्नुहुन्छ अनि 3 करोडले भाग गर्नुहुन्छ र प्रत्येक नेपालीसँग $1100 छ। यहाँभन्दा ठुलो झुट केही हो? अनि भन्नुहुन्छ नेपालको गरिबी 50%बाट घटेर 16%मा आयो, तर आज मान्छे 80% गरिब छ। उहाँहरू गरिबका आँखामा धुलो झोकेर गरिबको कर उठाएर गाडी चढेर बस्ने मान्छेहरू उहाँहरू। त्यसकारण यही बौद्धिक, हामीले राजनीति गर्नुहुन्न भन्छु म। बौद्धिकहरूले हामीले बोल्ने कुरा यो हो, त उहाँले जवाफ दिनु पर्यो नि। यो त युवाले सोध्नु पर्यो नि यो प्रश्न। त्यसकारण यो सोध्ने युग नआइकन देश विकासमा जाँदैन, तर यो युग 10 वर्षभित्र आउँछ। हुन्छ, एकदमै महत्त्वपूर्ण विचार र समयका लागि म डाक्टर साहबलाई आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।